प्रस्तुत छ। नेपालमा शाहवंश राजा बाहेक अन्य राजाहरू को थिए त भन्ने बारेमा विवरण। नेपाललाई पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अघि देश साना साना राज्यहरूमा विभक्त थियो। अरू काठमाडौँ उपत्यका भित्रै तीनवटा राज्य थिए। भक्तपुर छुट्टै राज्य थियो भने पाटनका राजा छुट्टै थिए, ललितपुर राज्य भनेर। अनि काठमाडौँका छुट्टै राजा थिए। पृथ्वीनारायण शाहले ललितपुर राज्य अन्तर्गतको कीर्तिपुर सहर जित्न निकै ठूलो संघर्ष गर्नु परेको थियो। दुईचोटि हारेपछि तेस्रो पटकमा मात्र पृथ्वीनारायण शाहले सो नगर जित्न सफल भएका थिए। नेपालको इतिहासमा कीर्तिपुरको युद्ध एउटा उल्लेखनीय युद्ध हो। त्यस्तै पृथ्वीनारायण शाहले मकवानपुर, नुवाकोट, काठमाडौँ, ललितपुर, भातगाउँ जस्ता राज्यहरू विजय गरेपछि राजधानी काठमाडौँलाई बनाएका थिए। यसरी युद्ध र अन्य तिग्डम लगाएर विजय गर्ने क्रममा कतिपय राज्यहरूले आत्मसमर्पण पनि गरेका थिए। अनि त्यसरी आत्मसमर्पण गरेका राजाहरूको आफ्नो कुनै क्षेत्रमाथि अधिकार नभए पनि आलङ्कारिक रूपमा राजा नै भएर बस्न पाउने व्यवस्था पनि गरिएको थियो भनेर भनिन्छ। त्यस बारेमा पनि लिखित रूपमा प्रामाणिक रूपमा जानकारीहरू प्राप्त छैनन्। खासमा एकीकरण पछि पनि टुक्रे राज्य र शासन आफ्नै हिसाबले चलिरहेका थिए। त्यस्ता टुक्रे राज्य र रजटाहरू हटाउनको लागि राजा महेन्द्रले एउटा विशेष व्यवस्था गरे, जस अनुसार 2017 सालमा जारी भएको राज्य रजौटा ऐनले बाँकी बचेका टुक्रे राज्य र शासनहरू विधिवत रूपमा अन्त्य गरेको थियो। तर ती अधिकार नभएका र राज्यविहीन भएका केही राजाहरूको कानूनी हैसियत भने सुरक्षित राखिएको थियो। यसरी नेपालमा संवैधानिक रूपमा एकजना मात्र राजा रहने व्यवस्था भए पनि कानून त राजा श्री 5 बाहेक पनि अन्य केही राजाहरूको अस्तित्व भने स्वीकार गरिएको थियो। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले जारी गरेको राज्य रजौटा ऐन 2017ले 17 जना राजाहरूलाई जीवनभर राजाको हैसियतमा बस्न पाउने अधिकार दिएको थियो। ती 17 जना मध्ये 4 जनालाई चाहिँ स्थायी रूपमा राजा भइरहन पाउने व्यवस्था गरेको थियो। ती 17 जना राजाहरूमध्ये धेरैजना बितिसकेपछि उनीहरूको राजाको पद स्वतः खारेज भएर गएको थियो। तीमध्ये 4 जना राजाहरूका सन्तानले भने राजाको पदवी लिइरहन पाउने व्यवस्था पनि गरिएको थियो। यसरी सल्यानी राजा, बझाङ्गी राजा, जाजरकोटे राजा र मुस्ताङ्गी राजा गरेर 4 जना राजाका जेठा सन्तान राजा भइरहन पाउने परम्परा कायम गरिएको थियो। अनि आफ्नो जीवनकालमा मात्रै राजा हुन पाउने राजाहरूमा भिरकोटका राजा, बाजुराका राजा, थलाहारीका राजा, गलकोटका राजा, गुल्मीका राजा, गैरोकोटका राजा, अनि पर्वतका राजा, नुवाकोटका राजा, प्युठान खुम्रीकोटका राजा, प्युठान उदयपुरका राजा र दैलेख दुल्लुका राजाहरू रहेका थिए। 2060 सालको असोजमा प्रकाशित भएको हिमाल खबरले लेखे अनुसार त्यस बेलासम्ममा 17 जना मध्ये 11 जना राजाहरूको निधन भइसकेको थियो। अनि अछामका दर्नाली राजा देवबहादुर शाह र सल्यानका मालनेटी राजा योधारजंग शाह भने जीवित नै रहेका थिए र सम्भवतः अहिलेसम्म पनि उनीहरू जीवित नै रहेका हुन सक्छन्। उनीहरूले राजकीय सम्मान र सुविधा लिएर इतिहास थेकिरहेका थिए। अनि सल्यानी राजा, बझाङ्गी राजा, जाजरकोटे राजा र मुस्ताङ्गी राजा गरेर 6 जना राजाहरू त्यस बेलामा अस्तित्वमा रहेका थिए। तर 2062-63 सालको आन्दोलनले नारायणी राजदरबारमा रहेका श्री 5 महाराधिराजको नै अस्तित्व समाप्त गरिदिएपछि भने ती राजाहरूको अस्तित्व पनि समाप्त भएको थियो। राजतन्त्रको अन्त्य भए लगत्तै तत्कालीन उपप्रधानमन्त्री वामदेव गौतम मुस्ताङ्गी राजालाई भेट्न गएको र उनले नै उनको राज्यकाल समाप्त भएको जानकारी दिएका थिए भनेर एक समाचार प्रकाशित भएको थियो। सन् 2008 को अक्टोबर 8 को यस समाचारमा गौतमले मुस्ताङ्गी राजा जिग्मे पाल्वर विष्टको दरबारमा भेट गरेर मे 28 को संविधान सभाको बैठकले देशलाई गणतन्त्रात्मक बनाउने निर्णय गरेको सूचना प्रदान गरेका थिए। यसरी औपचारिक रूपमा ती राजा रजौटाको अस्तित्वलाई पूर्ण विराम लगाइएको थियो। बुवाको निधन भएपछि, बिहा अवसान भएपछि, आङ्गो तेन्जिङ खान्डुल पल्वर विष्टको निधन 2024 सालमा भएपछि 26 सालमा नेपाल सरकारबाट मुस्ताङ अहिले जिग्मे पल्वर विष्टलाई नेपालको राजा 26औं राजाको पदवी बक्स भएको थियो तत्कालीन राजा वीरेन्द्रबाट। र त्यसको साथसाथै नेपाली सेनाको प्रमुख सेनानीको दर्जा पनि
मुस्ताङ्गी राजालाई प्राप्त भएको थियो। त्यसरी आज हाम्रो अब यी राजाहरू कसरी छानिएका हुन्थे त भन्ने बारेमा छोटो चर्चा गरौँ। इतिहासमा 2200, 2400 अनि अरू थुप्रै राज्यहरू थिए अहिलेको नेपाल क्षेत्रभित्र। ती थुप्रै राज्यहरूका विभिन्न खालका इतिहासहरू भए पनि ती मध्येबाट जम्मा 17 जनालाई मात्र राजाको पदवी किन दियो अनि ती मध्ये पनि 4 जनालाई मात्र स्थायी राजा बनाउनुको कारण र मापदण्डका बारेमा कहीँ कतै उल्लेख भएको दस्तावेज भने प्राप्त हुन सकेको छैन। भन्नेले चाहिँ नेपालका राजालाई श्री 5 को पदवीको गरिमालाई कायम राख्नकै लागि अरू 4 जना राजाहरूको अस्तित्व सधैँ कायम राखेकै हुन सक्छ भनेर पनि जानकारहरू बताउने गर्दछन्। यसको लागि पृथ्वीनारायण शाह वा उनका कुनै उत्तराधिकारीहरूले यस्तो खालको वचन दिएकै आधारमा त्यस्तो व्यवस्था गरिएको भनिए पनि त्यस्तो खालको सम्झौता दस्तावेज भने फेला पार्न सकिएको छैन। त्यसैले यी सबै रेका कुरा मात्रै हुन्। इतिहासकै कुरा गर्दा पनि विक्रम सम्वत 1930-31 मा दाङ जिल्लाको भारतको सिमाना क्षेत्रमा वादविवाद पर्दा माल्टेनी राजा रूपनारायण शाहका छोरा सन्तवीर शाहले नेपालको पक्षबाट प्रमाण पेश गरेका थिए। यसरी विवादको समाधान भएपछि उनीसँग तत्कालीन राजा श्री 5 सुरेन्द्र निकै नै प्रसन्न भएर सन्तान दरसन्तानले भोग गर्न पाउने अधिकार लालमोहर मार्फत थपिदिएका थिए। यो थियो विक्रम सम्वत 1937 को कुरा। अनि कुमाऊ गढवाल युद्धमा दर्नाली राजा रुद्र शाहले गोर्खालाई पुर्याएको सहयोगको सराहना गरेर विक्रम सम्वत 1868 को लालमोहरमा दर्नाललाई पञ्चखतको अधिकार समेत दिइएको थियो तत्कालीन दर्नाली राजा देवेन्द्र बहादुर शाहलाई। यो कुरा हिमाल खबरले लेखेको छ। तर तिनै दर्नाली राजा र मालनेटाका राजा भने स्थायी राजा नभएर जीवनकालभरि मात्रै राजा हुने राजामा परिणत भएका हुन्। त्यसैले स्थायी राजाहरू उनीहरूले हुन पाएका थिएनन्। स्थायी राजा मानिने सल्यानी राजा, बझाङ्गी राजा, जाजरकोटे राजा र मुस्ताङ्गी राजाहरू मध्ये मुस्ताङ्गी बाहेक तीनैजना राजपरिवार नारायणी दरबारको नजिकका नातेदार र निकटस्थ व्यक्तिहरू नै हुन्। त्यसैले यी राजालाई राजाको उपाधि दिनु पनि नातावाद र कृपावादकै परिणाम हो भनेर जानकारहरू भन्दछन्। हुन पनि तत्कालीन समयमा राजा मानिएका 17 जना राजाहरूमा पनि आधाभन्दा बढी त शाह थर भएका वा शाहहरूका निकै नै नजिकका नातेदारहरू मात्रै थिए। त्यसैले यी राजाहरू नाम मात्रका राजा भए पनि सबै नेपाल देशको राजाकै नियन्त्रणमा रहेका थिए। तत्कालीन राजा रजौटा कानूनमा राजाको कानूनी सिमाना पनि तोकिएको थियो, जसमा राजाको योग्यता वंशजको नेपाली नागरिक हुनुपर्ने, 21 वर्ष पुगेको हिन्दू धर्मावलम्बी र राजाको जीवनकालपछि निजको जेठो पुरुष सन्तान दरसन्तान हुनुपर्ने भन्ने व्यवस्था गरिएको थियो। त्यस्तै ती राजाहरूको सुविधामा जीवन भत्ता श्री 5 बाट तोकी बक्सी बमोजिम प्राप्त हुने, स्थायी राजा र उनका श्रीमतीले कूटनीतिक राहदानी पाउने, सरकारी गैर सरकारी ओहदामा रही काम गर्न पाउने व्यवस्था थियो। त्यस्तै कर्तव्यमा संविधान प्रचलित कानून बमोजिम मातृभूमि श्री 5 मौसुफका उत्तराधिकारीहरूको मर्यादा र प्रतिष्ठाको पूर्ण सम्मान गरी वफादार रहनुपर्ने, उपाधिको माध्यमले आर्थिक प्रलोभन वा मोलाहिजामा लाग्न लगाउन नहुने, राजपरिवार राष्ट्र र नेपाली समाजलाई अहित हुने जानकारी पाए वा देखिएमा श्री 5 मा जाहेर गर्नुपर्ने, आफ्नो नाम लेख्दा अगाडि राजाको उपाधि प्रष्ट लेख्नुपर्ने भन्ने व्यवस्था गरिएको थियो। अनि राजाको उपाधि खोसिने व्यवस्था चाहिँ हिन्दू धर्ममा नरहेमा, विदेशी नागरिक भएमा, स्वीकृति बेगर विदेशसँग विवाह गरेमा, खराब आचरण हुन गएको श्री 5 लाई लागेमा, राज्य रजौटा ऐन नियमावली विरुद्ध काम गरेमा उनीहरूको राजा पदवी खोसिने कुरा कानूनमा प्रष्टसँग लेखिएको थियो। हुन त अहिले गणतन्त्रात्मक संविधान भन्दा अघिका संविधानहरूमा पनि राजा नामको पदवीको कुनै व्यवस्था भने गरिएको थिएन, तर सो व्यवस्था एउटा कानून निर्माण गरेर गरिएको थियो। विक्रम सम्वत 2065 मा संशोधन गरिएको सो संशोधनपछि 2066 सालदेखि सो ऐनमा नयाँ व्यवस्था गरिएको थियो। 2066 बाट परिवर्तित भएको ऐनको व्यवस्थामा भनिएको थियो, नम्बर 1, यो ऐन प्रारम्भ भएका अघिल्ला दिनसम्म नेपालमा रहिआएका सबै राज्य समाप्त गरिएको छ। नम्बर 2, यो ऐन प्रारम्भ भएपछि कसैले त्यस्तो कुनै राज्यका राजा रजौटाका हैसियतमा कुनै अधिकार प्रयोग गर्न पाउने छैन भनेर प्रष्टसँग लेखिएको छ। यो थियो तपाईले खोजेको भिडियो, नेपालका राजा र रजौटाहरूको बारेमा ऐतिहासिक जानकारी।
यो जानकारी तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र साथै यो बारेमा जानकारी प्रस्तुत गर्न अनुरोध गर्नुहुने राहुल कुमार महतोलाई धेरै धेरै धन्यवाद छ। तपाईको दिन शुभ रहोस्।